नमस्कार। आज म हजुरहरूलाई युट्युबमा ट्रेन्डिङमा रहेका लोकगीतहरूको बारेमा बताउन गइरहेको छु, जसमा युट्युबको ट्रेन्डिङ नम्बर 2 मा रहेको छ असमका भाइ हिमाल परियारको पहिलो गीत किन रुवाको भन्ने हिमाल परियारको गीत 2 नम्बर ट्रेन्डिङमा रहेको छ, जसलाई युट्युबमा अपलोड गरिएको थियो मार्च 9 मा र अहिलेसम्म यो भिडियो तयार पार्दासम्म यो म्युजिक भिडियोलाई 4,08,460 जनाले हेरिसकेका छन् भने 36K लाइक यसमा पुगिसकेको छ। र यसमा असमका भाइ हिमाल परियारले पहिलो गीत गाउनु भएको थियो। अर्को लोकगीत रहेको छ ट्रेन्डिङ नम्बर 8 मा पर्न सफल भएको छ भाइरल विष्णु परियारको पहिलो गीत नै रहेको छ। यो पनि दुनियालाई सोध भन्ने गीत र यसमा अहिलेसम्म 2 हप्ता अगाडि यसलाई अपलोड गरिएको थियो युट्युबमा भने यसमा अहिलेसम्म 10,44,000 जना मान्छेहरूले यसलाई हेरिसकेका छन् भने 22K जति भ्यू यसमा आउन सफल भएको छ र यो युट्युबको 8 नम्बर ट्रेन्डिङमा पर्न सफल भएको छ। अर्को युट्युबको 10 नम्बर ट्रेन्डिङमा पर्न सफल भएको छ सुर्खेतकी नानी पृथ्वीको स्वरमा रहेको आउनु न फर्केर भनेर गाउनु भएको उहाँको गीत एकदमै भाइरल भएको छ। अहिलेसम्म युट्युबमा यसलाई 2 हप्ता अगाडि अपलोड गरिएको थियो भने यसलाई अहिलेसम्म धेरै मानिसहरूले हेरिसकेका छन्। 5,29,517 जना मानिसहरूले हेरिसकेका छन् भने यसमा 23K लाइकहरू पनि यसमा आएका छन् र यो भिडियोमा नरेश खाती पृथ्वीक र आशा विषयको स्वर रहेको छ भने नरेश खातीको लिरिक्स छ भने अनि म्युजिक पनि नरेश खातीको नै रहेको छ। अर्को गीत पनि पृथ्वीकै रहेको छ 13 नम्बर ट्रेन्डिङमा पर्न सफल भएको छ। 2 हप्ता अगाडि नै यसलाई पनि अपलोड गरिएको थियो जसमा 5,51,614 जनाले यो भिडियो तयार पार्दासम्म हेरिसकेका। सुर्खेतकी प्यारी बहिनी हुनुहुन्छ एकदमै भाइरल जो रुदै गीत गाएर भाइरल भन्नुभएको थियो। उहाँलाई भोजराज जोशीले काठमाडौँ लगेर विभिन्न गीतहरू रेकर्ड गराइराख्नु भएको छ। यो गीत पनि उहाँको 13 नम्बर ट्रेन्डिङमा पर्न सफल भएको छ। अर्को ट्रेन्डिङमा पर्न सफल भएको छ चरक्कै भन्ने गीत सुनिल गिरीको 14 नम्बर ट्रेन्डिङमा पर्न सफल भएको छ। यो पनि 2 हप्ता अगाडि नै अपलोड भएको थियो जसमा 3,92,681 जनाले यसलाई हेरिसकेका छन्। चरक्कै भन्ने गीत छ युट्युब ट्रेन्डिङमा। सुर्खेतकी पृथ्वीले स्टुडियोमा रुदै गाइन् आफूले स्कुलमा गाएर भाइरल भएको गीत आफ्नो बुवाको सम्झनामा गाएको उहाँको गीत एकदमै भाइरल भएको छ। यो पनि मार्च 2 तारिकमा अपलोड गरिएको थियो भने 3,57,945 जनाले यो भिडियोलाई हेरिसकेका छन् र 17 नम्बर ट्रेन्डिङमा पर्न सफल भएको छ। यो उहाँको तेस्रो भाइरल गीत हो, ट्रेन्डिङ गीत हो। अर्को ट्रेन्डिङमा पर्न सफल भएको गीत छ सुनिता बुढा छेत्रीको एकल आवाजमा तारा खसेर भन्ने। सुनिता बुढा छेत्रीले गाउनु भएको स्याड लक दोहोरी सङ छ। यो पनि 18 नम्बर ट्रेन्डिङमा पर्न सफल भएको छ। यसलाई पनि अहिलेसम्म 2,61,867 जनाले हेरिसकेका छन् भने 3.5K यसमा लाइक आएको छ। लोकगीतबाट नै अर्को ट्रेन्डिङमा पर्न सफल भएको छ राजु परियार र भाइरल अन्जु विश्वकर्माको पहिलो गीत फुल केसरी भन्ने। यो पनि 21 नम्बर ट्रेन्डिङमा पर्न सफल भएको छ जसलाई अहिलेसम्म 11,34,030 जनाले हेरिसकेका छन् भने 20K यसमा लाइक आएको छ। यो फेब्रुअरी 13 मा यसलाई अपलोड गरिएको थियो जुन 21 नम्बर ट्रेन्डिङमा पर्न सफल भएको छ।